ल समीक्षालाई नै मैले बनाएँ है त आजको पोस्ट है समीक्षा हजुर सर भन्नु तिमीलाई पोस्ट बनाएँ है त मैले हजुर सर सरिनाकोमा नेट प्रब्लम छ अरे हुन्छ सर आज हामी कल्सिन एडभान्स को के हामी प्रब्लम गर्छौं कल्सिन एडभान्स भनेको के हो भन्ने कुरो एउटा क्वेशन नै बनाएर दिउँ कि एउटा क्वेशन गर्दिउँ भन्ने कुरो ल यो एउटा क्वेशन हेरौँ यो एउटा एक्जाम्पल हेरौँ त्यसपछि हामीले यसले सबै कुरो कभर गरिहाल्छ सरिना समीक्षा त्यो एडमिट गर्ने काम गर ल हस् गरिरहेको छु सर ल कल्सिन एडभान्स भनेको के हो भन्ने कुरा हामीले हिजो हेरेका थियौं कल्सिन एडभान्स भनेको कम्पनीले मागेको माग्नु भन्दा अगाडि नै यदि पैसा आउँछ भने त्यसलाई कल्सिन एडभान्स भनिन्छ भनेको थियौं कम्पनीको शेयर जुन हुन्छ त्यो भनेको पार भ्यालु प्रिमियम डिस्काउन्ट जेमा पनि इस्यु गरेको हुन्छ जुन कन्डिसनमा इस्यु गरे पनि कम्पनीले डिफरेन्ट इन्स्टलमेन्टमा कल गरेको केसमा एप्लिकेसनमा त हुँदैन एप्लिकेसनको केसमा पनि पछाडी आउन सक्छ त्यतिबेला म भन्छु तर एलोटमेन्टको टाइममा एलोटमेन्ट भन्दा पछाडीको अथवा फर्स्ट कलको टाइममा फर्स्ट कल भन्दा पछाडीको फाइनल कलमा पनि आउँदैन यदि पैसा आउँछ भने त्यसलाई हामी के भन्छौं कल्सिन एडभान्स भन्छौं त्यसै कल्सिन एडभान्स भनेको amount received from the shareholder before call made by the company is called calls in advance त्यसै कम्पनीले कल माग्नु भन्दा पहिले यदि शेयर होल्डरबाट पैसा आउँछ भने त्यसलाई हामी कल्स इन एडभान्स भन्छौं त्यसै यसमा एउटा एक्जाम्पल मैले लिए यसले धेरै कुरो कभर गर्छ त्यसकाले यो हेरौं एबीसी कम्पनी इस्युड 8000 शेयर एट द रेट अफ 10 इच यसको पार भ्यालु कति रहेछ 10 रहेछ ए 10% प्रिमियम 10% प्रिमियममा इस्यु गरेको केस छ त्यो 10% भन्ने बित्तिकै के को 10% त भन्दै यो पार भ्यालु 10 को 10% 10 को 10% मा 1 हुन्छ पेबल एज फलोज ₹3 अन एप्लिकेसन ₹4 इन्क्लुडिङ प्रिमियम अन एलोटमेन्ट एलोटमेन्टमा 4 रुपीस प्रिमियम सहित अरे अनि 2 अन फर्स्ट कल 2 अन फाइनल कल यो सबै जोडेर हेर्नु त 10 + 1 गरेर 11 हुन्छ हेर्नु त 7 8 9 10 11 भयो यसरी इस्यु गरे थियो अरे के भएछ हेर्नु त all money duly received but one shareholder holding 400 share paid the entire amount with allotment यो के भएछ हेर्नु त एउटा 400 शेयर लिएर बस्नेले चाहिँ एलोटमेन्टको टाइममा विथ एलोटमेन्टमा छ एलोटमेन्टको टाइममा इन्टायर भनेको सबै भनेको बाँकी सबै इन्टायर भनेको बाँकी भने त्यसको मिनिङ के हो भन्दाखेरि एलोटमेन्टको टाइममा ₹4 मागेको एलोटमेन्टको टाइममा एलोटमेन्टको पैसा त्यो भने त्यो एडभान्स हुँदैन तर एलोटमेन्ट भन्दा पछाडीको पैसा पनि सबै भनेको इन्टायर भनेको सबै दियो अरे त्यो 400 शेयर लिएर बस्नेले चाहिँ त्यसकाले त्यो भनेको त कल्स इन एडभान्स हो यस्तो केसमा कसरी इन्ट्री गर्ने भन्ने कुरा हेर्छौं कम्पनीले इस्यु गरेको शेयर 8000 शेयर छ 10% प्रिमियम भनेको पार भ्यालुको 10% हुन्छ जहिले पनि प्रिमियम डिस्काउन्टको पर्सेन्ट दियो भने त्यसै 10 को 10% मा 1 हुन्छ त्यो 1 जोड्दा 11 आउनु पर्ने यो सबै जोड्दा 11 हुन्छ अब एप्लिकेसनमा एलोटमेन्टमा फर्स्ट कलमा फाइनल कलमा के इन्ट्री हुन्छ एकदमै ध्यान दिने कल्स इन एडभान्स को केसमा कसरी इन्ट्री गर्ने भन्ने कुरा सबभन्दा पहिले एप्लिकेसन मनी रिसिभको जर्नल गरौँ बैंक अकाउन्ट डेबिट टु शेयर एप्लिकेसन अकाउन्ट बैंक अकाउन्ट डेबिट टु शेयर एप्लिकेसन अकाउन्ट यसको मैले न्यारेसन मैले लेखिदिनु पर्छ जस्तो लाग्दैन 8000 शेयर इन्टु कति रहेछ त एप्लिकेसन मनी 3 रहेछ ए 8000 इन्टु 3 त्यसै कति हुने हो त अमाउन्ट 24000 हैन 24000 त्यसै यहाँ पनि हामी 24000 गर्छौं
अब यसको न्यारेसन भनेको यदि प्रब्लम छ भने भनौँ बिङ एप्लिकेसन मनी रिसिभ अन 8000 शेयर एट द रेट अफ 3 इच भनेर लेख्नु पर्यो। बी मा हामी जाउँ। एप्लिकेसन मनी ट्रान्सफर टु शेयर क्यापिटल गर्दाखेरि शेयर एप्लिकेसन अकाउन्ट डेबिट टु शेयर क्यापिटल अकाउन्ट हुने भयो। शेयर एप्लिकेसन अकाउन्ट डेबिट टु शेयर क्यापिटल अकाउन्ट कसरी गर्ने त? शेयर एप्लिकेसन अकाउन्ट डेबिट टु शेयर क्यापिटल त्यही अमाउन्ट माथिकै अमाउन्ट, यसमा प्रब्लम नै छैन। यो त प्रब्लम कुरो भएन। अब एलोटमेन्ट मनी ड्यू को चलन गरौँ है। शेयर एलोटमेन्ट अकाउन्ट डेबिट शेयर एलोटमेन्ट अकाउन्ट डेबिट टु शेयर प्रिमियम अकाउन्ट शेयर प्रिमियम अकाउन्ट पनि गर्नु पर्यो। शेयर क्यापिटल अकाउन्ट पनि गर्नु पर्यो। त्यसकारणले यसरी कम्पनीले प्रिमियममा इस्यु गरेकोमा पनि कल्सनी एडभान्स हुन सक्छ, प्री डिस्काउन्टमा इस्यु गरेकोमा पनि हुन सक्छ। चाहे जे होस् प्रिमियम र डिस्काउन्ट ड्यूको जर्नलमा, अब कल्सनी एडभान्स रिसिभको जर्नलमा। त्यसै हामी अहिले ड्यूको जर्नलमा छौँ। एलोटमेन्ट मनी ड्यूको जर्नल हो। शेयर एलोटमेन्ट अकाउन्ट डेबिट टु शेयर प्रिमियम टु शेयर क्यापिटल अकाउन्ट गर्छौँ। अब यसमा हेर्ने भने हामीले इस्यु गरेर शेयर त 8000 शेयर हो। अब 8000 एलोटमेन्टमा कति भन्दा 4, त्यसमध्ये 1 चाहिँ प्रिमियम हो, त्यसकारण 3 चाहिँ क्यापिटल हो। त्यसै त्यो गर्नु पर्यो। हेर्ने यो भनेको 8000 शेयरमा यहाँ कति गर्नु पर्यो? त्यसै 4 गर्नु पर्यो एलोटमेन्टमा। प्रिमियममा कति हुने भयो त भन्दा 8000 शेयरमा प्रिमियम त 1 हो र 8000 शेयरमा शेयर क्यापिटल कति हुने भयो त? त्यसै जहिले पनि प्रिमियम चाहिँ घटाएर एलोटमेन्टको एमाउन्ट प्रिमियम घटाएर शेयर क्यापिटल आउँछ। त्यसै यसको न्यारेसन पनि हामी गर्न सक्छौँ। बिङ एलोटमेन्ट मनी रिसिभ एलोटमेन्ट मनी ड्यू अन 8000 शेयर एट द रेट अफ 4 इच इन्क्लुडिङ ₹1 प्रिमियम भन्नु पर्यो। यो हामी गर्न सक्छौँ न्यारेसन। त्यसै यसको एमाउन्ट कति हुने भयो त? 32000 होला। यो कति भयो? 8000 हुने भयो। यो भयो 24000। अब एकदमै इम्पोर्टेन्ट पोइन्टमा आयौँ है। एलोटमेन्ट मनी रिसिभको जर्नल गरेको छौँ हामी। एलोटमेन्ट मनी रिसिभको जर्नलमा के हुने भयो त? बैंक अकाउन्ट डेबिट गर्छौँ। कति त अहिले हामीले हेरौँला टु शेयर एलोटमेन्ट अकाउन्ट। शेयर एलोटमेन्ट बापत आउनु पर्ने पैसा हो र यसमा एडभान्स पनि आयो भने चाहिँ हामीले यही कुरो गरेछौँ। एडभान्स आयो भने कल्स इन एडभान्स अकाउन्ट क्रेडिट गर्नुपर्छ रिसिभको जर्नलमा भनेको मैले। त्यसै एडभान्स कति आयो त? हेर्ने ध्यान दिनुपर्ने कुरो यो शेयर एलोटमेन्ट अकाउन्ट त 32000 आउने हो। 32000 हामी यहाँ राख्छौँ। एडभान्सको एमाउन्ट कति हो त्यो हामीले थाप्नु पर्यो। एडभान्सको एमाउन्ट भनेको त 400 शेयरमा उसले कति दियो अरे त? एलोटमेन्टको टाइममा सबै पैसा दियो अरे। त्यसै एलोटमेन्टको टाइम भनेको यो 4 रुपैयाँ पाउने बेलामा एलोटमेन्टको टाइममा 400 शेयरमा सबै भनेको के हो त? 2 र 2 गरेर 4। यसरी पैसा आयो अरे। तर यो 4 भित्र के हो त? 2 फर फर्स्ट कल एन्ड 2 फर कल हो। यसरी छुट्याएर लेख्नु पर्ने चाहिँ होइन, मात्रै बुझाउनलाई मैले भने यो 4 पनि के हो त भन्दाखेरि पुरै कसरी आएको त भन्दाखेरि यो एलोटमेन्टको 4 आएको होइन नि। फेरि यो एलोटमेन्टमा पनि 4 छ, त्यो नझुकिने नि। यो 4 एलोटमेन्ट टाइममा एलोटमेन्टको 4 आयो भने त्यो त के हो त भन्दाखेरि एडभान्स नै होइन नि। एलोटमेन्टको टाइममा एलोटमेन्ट भन्दा पछाडिका कलको पैसा आयो भने त्यो चाहिँ एडभान्स हो। पछाडिको पैसा पनि के हो? अनफर्चुनेटली दुईटा जोडेर फेरि 4 नै हुँदो रहेछ। त्यसकारण त्यो कल्स नि एडभान्समा लेखेको चाहिँ यो दुईटा जोडेर आएको।
त्यसकाले हामीले के त 400 शेयरमा 4 ले मल्टिप्लाई गर्ने। त्यसै 400 into 4 गरेर कति भयो त भन्दाखेरि 1600 भयो होला, 1600। बैंक एकाउन्ट कति हो यो दुईटा जोडेर लेख्ने यसरी। ल हेर्नु त यो नयाँ कुरा आयो है यसमा। कल्सन एरियर हुँदाखेरि हामी के गरेका छौँ, हिजो क्वेसनमा गर्यौँ डेबिट गर्ने छौँ, तर कल्सन एडभान्स हो भने हामीले के हो क्रेडिट गर्छौँ। त्यसकाले क्रेडिट गरेर कल्सन एडभान्स एकाउन्ट कतिवटा शेयरमा बढी आयो भने चाहिँ 400 शेयरमा। 400 शेयरमा कति आयो त भन्दाखेरि एलोटमेन्टको टाइममा 4 रुपिस माग्दाखेरि एलोटमेन्ट भन्दा पछाडिको फर्स्ट कलको 2 र फाइनल कलको 2 दुईटै 2 रहेछ, त्यो एउटा 4 आयो। यो 4 चाहिँ यो माथिको 4 होइन है, त्यो कुरो चाहिँ हामीले बुझ्नु पर्यो। यो माथिको यो 4 चाहिँ यो होइन नि, यो 4 यो भनेको के हो त फर्स्ट कलको लागि 2 फाइनल कलको लागि 2 गरेर त्यसरी चाहिँ 4 आएको। ल यो बुझ्यो कि बुझेन? अब बुझ्ने कुरो भन्दा पनि यस्तै हुन्छ भनेर नि बुझ्नु पर्यो है यो हैन। अब हामी एलोटमेन्ट मनी रिसिभको जर्नल त भइसक्यो। अब फर्स्ट कल मनी ड्यूको जर्नल गर्छ। फर्स्ट कल मनी ड्यूको जर्नल गर्दाखेरि शेयर फर्स्ट कल एकाउन्ट डेबिट, शेयर फर्स्ट कल एकाउन्ट डेबिट यो गर्छौं नि, त्यो शेयर क्यापिटल एकाउन्ट नै गर्छौं, यसमा प्रब्लम भएन। हामीले के थाहा भइसक्यो 400 शेयरले हाम्रो फर्स्ट कलको पैसा पहिले नै बुझाइसक्यो भने पनि हामीले के त यो पैसा आउँदैन नि, पहिले नै आइसकेको त्यसको आउँदैन भने पनि हामीले के त फर्स्ट कल मनी ड्यू गर्दाखेरि हामीले के त 8000 शेयर पुरैमा नै ड्यू गर्नुपर्छ। हो दिँदैन भने थाहा छैन, त्यो रिसिभको जर्नलमा घटाउँला केही छैन। त्यसै बिङ फर्स्ट कल मनी ड्यू अन कतिवटा शेयरमा त 8000 शेयरमा है, 8000 शेयर्स एट द रेट अफ कति त फर्स्ट कलमा कति छ 2 छ। यो ड्यूको जर्नल गर्ने त्यही नै भइगयो। फर्स्ट कल मनी ड्यू अन 8000 शेयर एट द रेट 2 इज, किनभने फर्स्ट कलको रेट त हाम्रो 2 छ नि। हेर्नु त फर्स्ट कलको टाइममा हामी 2 मात्रै गर्नु पर्यो। ल अब त्यसै कति भयो 8000 into 2 गरेर के त 16000 हुने भयो। के आउँछ यो हेरौँ। यो पहिले जस्तै हो यो। अब यसको रिसिभको जर्नल एकदमै ध्यान दिनुपर्ने कुरो चाहिँ यो हो। फर्स्ट कल मनी अब रिसिभको जर्नल गर्ने बेला भयो, रिसिभको जर्नल गर्ने बेला बैंक एकाउन्ट डेबिट, बैंक एकाउन्ट डेबिट गर्नु पर्यो। त्यो पहिले जस्तै गर्छौं। कल्स इन एडभान्स एकाउन्ट, कल्स इन एडभान्स एकाउन्ट पनि हामी डेबिट गर्नुपर्छ हैन है। यो नयाँ कुरा आयो टु शेयर फर्स्ट कल एकाउन्ट। ल हेर्नु त यसमा हामीले फर्स्ट कलमा ड्यू गरेको पैसा कति छ 16000 छ। यसलाई क्रेडिटमा लेखिहाल्ने, 16000 हामीले क्रेडिटमा लेख्ने, यो आउनु पर्ने। तर यो 400 शेयरले जुन 400 शेयर लिएर बसेको थियो उसले के गर्यो भन्दाखेरि एलोटमेन्टको टाइममा नै फर्स्ट कलको पैसा पनि फाइनल कलको पैसा पनि फर्स्ट कलको 2 फाइनल कलको 2 बुझाइसक्यो। फर्स्ट कलको 2 र फाइनल कलको 2 गरेर 4 रुपैयाँ बुझाइसक्यो। अब त्यो मान्छेले त्यो व्यक्तिले फेरि एलोटमेन्ट फर्स्ट कलको पैसा तिर्छ होला त? तिर्दैन नि हैन, तिर्दैन भने कति तिर्दैन भने फर्स्ट कलको टाइम उसले नतिर्ने भने 2 मात्रै हो, बाँकी 2 त फाइनल कलको हो नि। फाइनल कलको पैसा तिर्दैन भने फाइनल कलको कुरोमा गर्ने नि, फाइनल कलको पैसा तिर्दैन भने फर्स्ट कलको कुरोमा किन गर्ने? त्यसकाले हामीले 400 into 2 फर्स्ट कलको पैसा चाहिँ यति आउँदैन भने चाहिँ हामीले कन्फर्म भयो। 400 कति भयो त 800। त्यसै 16000 मा 400 800 घटाउँदा कति भयो 15200। बैंक एकाउन्ट डेबिट टु कल्स इन एडभान्स एकाउन्ट। यसरी जर्नल गर्नुपर्ने हुन्छ। ध्यान दिए यो नयाँ कुरा आयो है। फेरि एकचोटी भनिदिनु न जी नम्बर। हुन्छ। हिजो चाहिँ हामीले के त पैसा आउँदै नआएकोले कल्स इन एरियर भनेको थियौं। यहाँ चाहिँ हामीले के त आउँदै नआएको होइन, पहिले नै आइसकेकोले अब आउँदैन के।
ल यसमा म एउटा एक्जाम्पल दिएँ। कम्पनीले शेयर इस्यु गरेको थियो, शेयर इस्यु गरेकोमा म आफैले 800 शेयरको लागि एप्लाई गरेको थिएँ, 400 शेयरलाई एप्लाई गरेको थिएँ। मैले के गरेँ भन्दाखेरि एप्लिकेसनको पैसा बुझाएँ। कति बुझाएँ भन्दाखेरि एप्लिकेसनको 3 रुपिस बुझाएँ, मेरो शेयरमा पनि बुझाएँ। अनि कम्पनीले मलाई शेयर दियो। एलोटमेन्टको बेलामा मैले के गरेँ भन्दाखेरि एलोटमेन्टको पैसा पनि दिएँ, फर्स्ट कल र फाइनल कलको पैसा पनि सबै बुझाइदिएँ। भने अब फर्स्ट कलको पैसा कम्पनीले माग्ने बेलामा मैले पैसा बुझाउँछु त बुझाउँदिनँ नि हो। त्यो कुरालाई ड्युको जर्नलमा केही नगर्ने, तर रिसिभको जर्नलमा त त्यो पैसा आउँदैन नि, कम्पनीसँग आउँदैन। किन आउँदैन भने त्यो पहिले नै पैसा आइसकेको छ, एलोटमेन्टकै टाइममा पैसा आइसक्यो। त्यसकाले नआउने पैसालाई आउँदै नआएको भए कल्सनियर भन्थ्यौँ, पहिले नै आएकोले अहिले नआएकोले त्यसलाई चाहिँ कल्सनी एडभान्स भनेर डेबिट गर्नुपर्छ। कति डेबिट गरेँ त? मैले त 400 शेयर पाएको थिएँ भने 400 शेयरमा मैले फर्स्ट कलको लागि बुझाउनु पर्ने कति थियो भन्दा 2 रुपिस हो, त्यो आउँदैन। मैले बुझाएको चाहिँ 4 रुपिस हो पर शेयरमा, तर फर्स्ट कलको लागि चाहिँ त्यहाँ पनि 2 रुपिस मात्रै हो। त्यसकाले बाँकी 2 फाइनल कलमा हामीले गरौँला। तर अहिले चाहिँ के हो त, हामीले कल्स इन एरियर होइन, कल्स इन एडभान्स एकाउन्ट गर्नु पर्यो। किन भन्दाखेरि यो दिँदै नदिएको होइन, पहिले नै दिएकोले, एलोटमेन्टमै दिएकोले अहिले कलमा नआएको। त्यो भएकोले हामीले रिसिभको जर्नलमा, ड्युको जर्नलमा त्यसले केही पनि असर गर्दैन, पुरै हामी ड्यु गर्छौँ। तर रिसिभको जर्नलमा कल्स इन एडभान्स डेबिट गर्नुपर्छ। त्यो भनेको कतिवटा शेयरमा र फर्स्ट कलको टाइम हो भने फर्स्ट कलको पैसा कति हो त्यो रेटले मल्टिप्लाई गर्छ। यसको न्यारेसन पनि म लेखिदिन्छु। बिङ money after adjustment of advance, यति कुरो लेख्नुपर्छ। अर्थात् यसमा बिङ ब्यालेन्स फर्स्ट कल मनी रिसिभ भनेर लेख्न पनि मिल्छ है। बिङ ब्यालेन्स फर्स्ट कल मनी रिसिभ, किनभने बाँकी पैसा आयो भने अरू त केही पैसा त पहिले नै पाइसकेको थियो नि, त्यसकाले पाउन बाँकी पैसा आयो भने त्यसरी बिङ ब्यालेन्स फर्स्ट कल मनी रिसिभ त्यसरी पनि लेख्न मिल्छ। ल यहाँसम्म केसमा अझै पनि भनौँ केही छ भने अनि म फेरि फाइनल कलको दुईटा जर्नल कसरी गर्ने म भनिदिन्छु। फेरि रिपिट गर्दिन न। कुन चाहिँ? सी नम्बरबाट रिपिट डी नम्बरबाट रिपिट गर्दिन न। डी मा ल ठीक छ। डी मा हेर्नु त हामीले एलोटमेन्टमा हामीले ड्यु गरेको थियो 8000 शेयरमा 1 रुपिस प्रिमियम र प्रिमियम सहित गरेर 4 रुपिस कल गरेको थियो। 8000 शेयरमा 4 रुपिस भित्र 1 प्रिमियम भएकोले शेयर क्यापिटल 3 भयो। त्यसकाले हामीले एलोटमेन्टमा ड्यु गर्यौं। यो भनेको प्रिमियममा शेयर इस्यु गर्दा अगाडि पनि हामीले गरेको हो, त्यही अनुसार गर्यौं। अब त्यो गर्दाखेरि अब एलोटमेन्टको पैसा आउँदाखेरि हामी के गर्छौं, एलोटमेन्टको पैसा मात्रै आएको हुन्थ्यो नि, बैंक एकाउन्ट डेबिट टु शेयर एलोटमेन्ट मात्रै गर्थ्यौं के। बैंक एकाउन्ट डेबिट टु शेयर एलोटमेन्ट मात्रै गर्थ्यौं हामी यदि एलोटमेन्टको पैसा मात्रै आएको भए। तर यहाँ के भयो त, एलोटमेन्टको टाइममा एउटा शेयर होल्डर जसले चाहिँ 400 शेयर लिएको थियो उसले फर्स्ट कलमा बुझाउनु पर्ने 2 र फाइनल कलमा बुझाउनु पर्ने 2 दुईटै गरेर एउटा शेयर भएर ₹4 उसले एलोटमेन्टकै टाइममा बुझायो अरे। त्यसो एलोटमेन्टको जर्नल गरेर त्यो कुरोलाई पनि हामीले इन्ट्रीमा ल्याउनु पर्यो। भनेको त्यो एडभान्स रिसिभ हुँदा जहिले पनि के हो त क्रेडिटमा गर्ने, कल्स इन एरियर होइन, कल्स इन एडभान्स एकाउन्ट क्रेडिट गर्ने। त्यो कति भयो त भन्दा 400 इन्टु 4 गरेर 1600 भयो हो। अब एलोटमेन्टमा पाउनु पर्ने पैसा चाहिँ 32000 थियो, हामीले पाउनै नपर्ने पैसा 1600 आयो। त्यसकारण हाम्रो बैंक खातामा चाहिँ कति पैसा जम्मा भयो भन्दा 33600 भयो। यो जोडेर यो यसमा प्रब्लम छ भन्नु त, यसमा एडभान्स रिसिभ हो। त्यसकाले रिसिभ नहुँदा कल्स इन एरियर डेबिट गर्थ्यौं र यो घटाएर बैंक एकाउन्ट निकाल्थ्यौं। अब रिसिभ हुनुपर्ने भन्दा बढी आयो त्यसकाले गर्दाखेरि क्रेडिटमा कल्स इन एडभान्स लेख्ने र रिसिभ हुनुपर्ने भन्दा बढी आएकोले रिसिभ हुनुपर्ने एमाउन्टमा बढी आएको पैसा जोडेर कल्स इन यो बैंक एकाउन्टको एमाउन्ट आयो। त्यसपछि फेरि हामीले फर्स्ट कलको मनी ड्युको जर्नल गर्यौं। यो नर्मल केस नै हो, कतिवटा शेयरमा कति रुपिसले पहिले पाइसकेको छ, त्यो शेयर होल्डरले अब पैसा दिँदैन भने चाहिँ हामीले घटाएर ड्युको जर्नल गर्ने होइन। ड्युको जर्नल गर्नु भनेको शेयर क्यापिटल एकाउन्ट रेकर्ड गर्नु हो। त्यसकाले फुल भ्यालुले शेयर क्यापिटल एकाउन्ट गर्नुपर्ने भएकोले हामीले फुल भ्यालुले एलोटमेन्ट ड्यु फर्स्ट कल मनी ड्यु गर्छौँ। फर्स्ट कल मनी ड्यु गर्दाखेरि हामीले त्यसलाई केही पनि अगाडि पैसा आइसकेकोलाई केही पनि कन्सिडर गरेन। तर रिसिभ गर्दा त के हो त, अगाडि आइसकेको पैसा त आउँदैन नि। 400 शेयरले 4 रुपिस बुझायो, तर 4 भित्र 2 चाहिँ फर्स्ट कलको लागि हो। अहिले हामी फर्स्ट कलमा छौँ भने फर्स्ट कलको पैसा मात्रै पहिले नै आएकोले आएन भन्ने जुन छ त्यसलाई हामी कल्स इन एडभान्स डेबिट गरेको। त्यसकाले यसमा बैंक एकाउन्ट डेबिट, कल्स इन एडभान्स एकाउन्ट डेबिट टु शेयर फर्स्ट कल एकाउन्ट गर्नु पर्यो। यदि यो पहिले नै पैसा आएको हुँदैन थियो भने बैंक एकाउन्ट डेबिट टु शेयर फर्स्ट कल एकाउन्ट मात्रै गर्थ्यौं।
त्यो 16,000 फर्स्ट कलमा आउनु पर्ने पैसा मध्ये फर्स्ट कलको लागि के हो त 800 पहिले नै आइसकेको छ। त्यसकारणले त्यो अमाउन्ट घटाएर 15,200 मात्रै हामीले ड्यू गर्यौं। थ्यांक यू सर। ल अब हामी फाइनल कल मनी ड्यूको र फाइनल कल मनी रिसिभको जर्नल गर्छौं। फाइनल कल मनी ड्यू र फाइनल कल मनी रिसिभको जर्नल मैले अर्को स्लाइडमा मैले गरेँ। जी सम्म भएछ, एच मा जानु। फाइनल कल मनी ड्यूको जर्नल है त। फाइनल कल मनी ड्यूको जर्नल गरेर के गर्ने त, शेयर फाइनल कल एकाउन्ट डेबिट गर्छौं। ड्यूको जर्नलमा त्यो पहिले आएको पैसाले केही पनि असर गर्दैन। शेयर फाइनल कल एकाउन्ट डेबिट टु शेयर क्यापिटल एकाउन्ट एज युजुअल त्यही नै हो। शेयर क्यापिटल एकाउन्ट ए हो, न्यारेसन पनि त्यही नै हो। शेयर फाइनल कल एकाउन्ट डेबिट टु शेयर क्यापिटल एकाउन्ट कति छ, 2 रुपैयाँ छ। 8,000 × 2 जम्मा कम्पनी इस्यु गरेर शेयर त 8,000 हो नि। त्यो पैसा तिरेको नतिरेको त्यो 400 शेयरलाई मात्रै त होइन। त्यसकारण 8,000 × 2 गरेर कति भयो त 16,000 नै भयो यहाँ पनि। फाइनल कल मनी रिसिभको जर्नलमा हामी जाउँ। फाइनल कल मनी रिसिभको जर्नलमा के हुन्छ भन्दाखेरि बैंक एकाउन्ट डेबिट, बैंक एकाउन्ट डेबिट हुने नै भयो, पहिले जस्तै त्यही नै हो, सेम हो बैंक एकाउन्ट डेबिट। अब यहाँ पनि के हो त हेर्नु त, एलोटमेन्टको टाइममा फाइनल कलको पैसा एलोटमेन्टमै गइसक्यो। त्यसकारण यहाँ आउँदैन। अब आउँदैन भने त्यसलाई हामी के भनेर भन्छौँ, कल्स इन एडभान्स एकाउन्ट नै भन्छौँ। त्यसकारणले कल्स इन एडभान्स एकाउन्ट डेबिट गर्ने यहाँ पनि अघि जस्तै। फर्स्ट कलमा पनि त्यही गर्यौँ, फाइनल कलमा पनि त्यही गर्यौँ। कल्स इन एडभान्स एकाउन्ट यहाँ पनि डेबिट गर्यौँ। रिसिभ हुँदाखेरि क्रेडिट हुन्छ, रिसिभ हुनुपर्ने ठाउँमा रिसिभ नहुँदा डेबिट हुँदो रहेछ। त्यसरी हामीले बुझ्नु पर्यो। टु शेयर बैंक एकाउन्ट डेबिट टु शेयर फाइनल एकाउन्ट मात्रै गर्थ्यौँ। तर यहाँनिर के त फाइनल कलको पैसा पनि एलोटमेन्टमै गइसक्यो। त्यसकारण एलोटमेन्टमा गएको पैसा त फेरि आउँदैन। त्यसकारणले शेयर फाइनल कल एकाउन्ट हामीले क्रेडिट गर्छौँ। त्यसमा हामीले के हो त भन्दाखेरि पहिले नै एलोटमेन्टमा आएको पैसा फेरि आउँदैन। कति आउँदैन भन्दाखेरि एलोटमेन्टमा यो फाइनल कलको लागि कति गयो त भन्दाखेरि 400 शेयरमा इन्टु यहाँ फाइनल कलको लागि पनि 2 नै गएको छ। दुईटैको एमाउन्ट सेम रहेछ। त्यसै एमाउन्ट लेख्दाखेरि के गर्ने, क्रेडिटबाट सुरु गर्ने। क्रेडिटमा सबभन्दा पहिले 16,000 लेख्ने। 16,000 मध्ये नआउने पैसा कति हो रहेछ त 800। 800 घटाउने 15,200 भयो। 15,200 यसमा पनि न्यारेसन अघि जस्तै हो। बैंक ब्यालेन्स फाइनल कल मनी रिसिभ भनेर यसरी न्यारेसन देख्नु। ल सक्यो, यति नै हो। अनि त कल्स इन एरियर हुँदाखेरि डेबिटपट्टि गर्छौँ। कल्स इन एरियर चाहिँ नआएकै पैसा भयो। कल्स इन एडभान्स चाहिँ के हो त रिसिभ हुँदाखेरि क्रेडिट गर्ने हेर्छौँ। जति बेला रिसिभ नहुनु पर्ने रिसिभ हुँदा क्रेडिट गर्ने हेर्छौँ। अनि रिसिभ हुनुपर्ने ठाउँमा त रिसिभ हुँदैन नि पहिले नै आएकोले गर्दा, त्यति बेला चाहिँ डेबिट गर्छौँ। त्यति हो। ल यसमा के छ,
जर्नल इन्ट्री लेखिरहनु जरुरी हुँदैन। ल यो मैले एउटा एक्जाम्पल दिएँ। यसमा यो र यो एउटै भइदियो, त्यसकाले यो फरक पनि हुन सक्छ। यहाँ 3 यहाँ 1 त्यस्तो पनि हुन सक्छ। त्यो भने पनि हामीले त्यो समस्या कुरो भएन। 3 र 1 जोडेर यहाँ 4 नै हुन्छ होला, यहाँ 3 हुन्छ होला, अर्कोमा 1 हुन्छ होला, त्यति मात्रै हो। यो हो मा केही छ भने भन्नु। त्यसको मिनिङ के हो त? कल्स इन एडभान्स। कल्स इन एरिया चाहिँ जुन कलको टाइममा पैसा आउँदैन त्यति बेला कल्स इन एरिया लेख्छौँ। तर कल्स इन एरियामा पनि के हो त? एप्लिकेसनमा त कल्स इन एरिया हुने कुरो भएन, कल्स इन एडभान्स पनि हुँदैन। तर एलोटमेन्टमा कल्स इन एरिया हो भने एलोटमेन्टमा पनि हुन्छ, फर्स्ट कलमा फाइनल कलमा पनि हुन्छ। त्यति बेला कल्स इन एरिया डेबिट मात्रै हुन्छ, क्रेडिट हुने कुरै आउँदैन। तर कल्स इन एडभान्सको केस चाहिँ अलिकति फरक के र त? रिसिभ हुनु नपर्ने बेला रिसिभ हुँदा त्यति बेला चाहिँ क्रेडिट हुँदो छ, अनि रिसिभ हुनुपर्ने बेलामा पहिले नै आगोले रिसिभ हुँदैन त्यति बेला चाहिँ डेबिट हुँदो छ। त्यसरी हामीले बुझ्नु पर्छ। ल यो प्रोब्लम नम्बर 18 मा हेर्नु त एउटा क्वेशन छ। एटी कम्पनी लिमिटेड इस्यु 10,000 शेयर अप टु 100 इज पेबल एज फलोज। अन एप्लिकेसन ₹30, अन एलोटमेन्ट 30, अन फर्स्ट कल 25, अन फाइनल कल 15। नट एट कल भन्छ। नट एट कल भनेको यसको चाहिँ कल मनी ड्यू पनि रिसिभ पनि गर्नु पर्दैन फाइनल कलको चाहिँ। नट एट कल भन्नु र व्हेन रिक्वायर्ड भन्नु एउटै कुरो, मैले पहिले पनि भनिसकेको छु। अल मनी वाज ड्युली रिसिभ बट अ शेयर होल्डर टु whom 500 शेयर वेयर एलोटेड पेड द मनी विथ फर्स्ट कल भन्छ। अब हेर्नु त यहाँ के भएछ? कम्पनीले एप्लिकेसनमा होइन, एलोटमेन्टमा होइन, फर्स्ट कलमा अरे। फर्स्ट कलको 25 माग्दाखेरि चाहिँ के भयो अरे? 500 शेयर पेड एलोटेड पेड अल मनी विथ फर्स्ट कल। फर्स्ट कलसँग सबै पैसा बुझायो भने, फर्स्ट कलमा सबै पैसा भने फर्स्ट कलको पनि बुझायो, त्योभन्दा पछाडि पाउनु पर्ने ₹15 फाइनल कलको पैसा पनि बुझायो, जुन कम्पनीले मागेको चाहिँ छैन नि फेरि भने। अब हामीले यस्तो अवस्थामा के जर्नल गर्ने भन्दाखेरि एप्लिकेसनको 2टा जर्नल गर्ने, एलोटमेन्टको 2टा जर्नल गर्ने। त्यति बेलासम्म यसको कुनै पनि असर गर्दैन, कल्स इन एडभान्स कुरो केही पनि आउँदैन। फर्स्ट कलको जर्नल गर्ने, फर्स्ट कलको जर्नलमा रिसिभको जर्नलमा कल्स इन एडभान्स क्रेडिट हुन्छ। अब फाइनल कलको जर्नल गर्नै परेन। त्यसकाले गर्दा त्यही 3टा 6 वटा जर्नल मात्रै गर्नु पर्यो। ल हेर्नु त, ट्राई गर्नु त, यो हामी गर्न सक्छौँ नि हैन? यो अहिले अघि मैले गरेको जतिको पनि छैन। हामीले पछिल्ला कलहरूको जर्नल गर्नुपर्ने केस नै छैन। नट एट कल भने यो गर्नै पर्दैन। तर यो गर्नु पर्दैन भनेको मिनिङ के हो त भन्दाखेरि यो फर्स्ट कलको टाइममा यो ₹15 चाहिँ पैसा आएन भने चाहिँ होइन, आयो। किनभने यहाँ क्वेसनले त्यही भनिरहेको छ, अल मनी सबै पैसा बुझायो अरे फर्स्ट कलको टाइममा। फर्स्ट कलको टाइममा 25 त बुझायो, अल मनी बुझायो भनेको मतलब त्योभन्दा पछाडि बुझाउनु पर्ने 15 पनि बुझायो भन्नु। ल यो ट्राई गरौँ त, केही प्रब्लम आयो भने सोध्न पनि मिलो। अनि कल्स इन एडभान्स कभर भइहाल्छ यति भएपछि। अनि हामीले बुझेको छैन भन्ने थाहा हुन्छ। अघि चाहिँ एलोटमेन्टमा कल्स इन एडभान्स आएको थियो, अहिले चाहिँ फर्स्ट कलमा कल्स इन एडभान्स आएको छ। अहिले चाहिँ एलोटमेन्ट पछाडि फर्स्ट कल र फाइनल कल पनि हामीले गर्नु पर्थ्यो, तर अहिले चाहिँ फर्स्ट कलमा कल्स इन एडभान्स आउँछ, त्यसपछि फाइनल कलको जर्नल गर्नुपर्ने केस नै छैन। फाइनल कलको मनी ड्यू र रिसिभको जर्नल गर्नुपर्ने केस नै छैन। ल आफ्नो आफ्नो कपीमा गर्ने गरेर मलाई सकेसम्म चाँडो बुझाउने, धेरै टाइम लाग्दैन। हामीसँग 22 भयो, 18 मिनट बाँकी छ। त्यो 5 मिनट भन्दा बढी टाइम नलाग्ने हो। अब फर्मेट चाहिँ बनाउनु पर्ने होला हुन्छ। क्लास सोक भयो है त यो। सरिना आयो त? सरिना